हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। म हुँ तपाईहरुकी अमिता। आज चाहिँ म घर सफा गर्दैछु। सधैँको काम, बिहान उठ, सुतेर उठ, त्यही लुगा मिला, त्यही घर बरार, त्यही बाख्रा पाठा हेर, फेरि भात पका, खा, बस, 3 बजे बस अनि छोरो आउँछ। त्यही हो, त्यस्तै छ काम। म चाहिँ लुगा मिलाउँदैछु है। यो झुल चाहिँ एकदम सजिलो हुँदो रहेछ। त्यो माथि ठुलो गोलो भएर होला, एकदम सजिलो हुँदो रहेछ यो झुल चाहिँ। कति दिक्क लाग्छ झुल लाग्नुलाई। यो झुल ल्याइकन आनन्द लाग्छ। ठक्क खोलेर थिच्यो आनन्दै हुन्छ। अनि मेरो चाहिँ घरमा त्यस्तो काम केही हुँदैन हैन। अब भन्नुहुन्छ क्या मान्छेहरू। अनि त्यसपछि अनि अब छोरो पठाएपछि केही कामै हुँदैन। भाँडा पनि मस्काउनु पर्दैन, लुगा पनि धुनु पर्दैन। फेरि अब घर घना पारिकन गएको हुन्छ स्कुल, फेरि त्यो पनि गर्नु पर्दैन हैन, केही गर्नै पर्दैन। अनि के काम छ तेरो घरमा भन्नुहुन्छ क्या उहाँहरू। अनि अब सबै उहाँहरूले आएर गरिदिएपछि त अब हुन त के काम हुनु र मेरो घरमा। अनि त्यसपछि अब अनि त्यस्तै हो। अनि हाम्रो यो सुनसरीमा त कति चाहिँ गर्मी छ भने त नि केही कुरा गर्नुहुन्छ र तपाईहरुकोतिर नि कस्तो गर्मी छ। हाम्रोतिर त साह्रै गर्मी छ। घाम कतिर लागेका 5 घाम लागे जस्तो लाग्छ हौ। म त कति गर्मी। दिनमा 3 चोटि लुगा फेर्दा पनि डर हुँदैन। फेरि मेरो चाहिँ के भएको भने अब लुगा खोलेर राखेको हुन्छु, खोइ केले यत्रो भुवाङ पारिदिएको हुन्छ। मुसाले खाएको भन्दा नि मुसाले खाएको पनि होइन। के भएर त्यस्तो भएको होला हौ मेरो घरमा चाहिँ। म त अचम्म लागेर आउँछ। यो चाहिँ मलाई चाहिँ यो भ्लग बनाउनु चाहिँ के बोल्नु जस्तो हुन्छ। पहिले सुरुमा चाहिँ अब यसो र त्यसो भनेर बोल्छु भन्छु। मोबाइल ठडाएर चाहिँ के बोल्नु नबोल्नु दिमागमै केही बोल्न आउँदैन हौ। मलाई त वाक्क लागेर आउँछ हौ। के चाहिँ बोलेर हाल्ने होला। मेरो युट्युब पनि च्यानल छ, त्यसमा पनि गएर सब्स्क्राइब गरिदिनु है, लाइक गरिदिनु है। अनि त्यसपछि चाहिँ यो चाहिँ मेरो रुम हो। यो रुम मिलाउने मलाई 3 घण्टा लाग्छ, वाक्क लाग्ने। लुगा फेरि त्यस्तै छर्छु म, के भएको हो कुनि। सबैको त्यस्तो हुन्छ, मेरो मात्रै त्यस्तो हुन्छ। अघिल्लो दिन सबै मिलायो, भोलिपल्ट फेरि त्यस्तै लुगा छरेका हुन्छन्। खोइ के भएर हुन्छन् कुनि, अचम्म लाग्छ मलाई त। आज चाहिँ शनिबार छुट्टी। छोरो यहाँ छेउमा बसेर किचिकिच गराइ छ। उसलाई पनि भन्न मन लाग्यो त्यो गेमहरू हेर्छ नि त। अनि हेलो गाइस भन्छ नि त, त्यसो भन्छ नि त। अनि यहाँ छेउमा बसेर किचिङ गराइ छ। यो चाहिँ मेरो सिटिङ रुम, यो चाहिँ गेस्ट रुम, मान्छे आउँदाखेरि सुत्न दिने। अनि यो चाहिँ मेरो कोठा। यस्तै छ साथीहरू। धेरै